हिजो फेसबुकमा मैले एउटा पोस्ट हालेको थिएँ जबको लागि भनेर, तपाईँले कमेन्ट गर्नुभएको थियो नम्बर. हजुर हजुर. त्यही त. अनि कहाँ हुनुहुन्छ अहिले, बसाइ कहाँ छ तपाईँको? कहाँ हुनुहुन्छ अरे? मैदेवी अहिले म मैदेवी बस्छु. ए ठिकै छ, हामी यसो गरौँ न, अहिले त अलिकति फर्म यहीँदेखि हामी भरेर राख्छौँ, भोलि हाम्रो 10 बजे अफिस खुल्छ, यहाँ बालकुमारीमा छ अफिस होइन. तपाईँ हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन. हजुर. 10 बजे अनि 10 बजे अफिस आउनु पर्ने. हजुर हजुर. यसो गर्नुहोस् न, तपाईँको नाम के हो, पुरा नाम यसरी भन्नुहोस् त. मेरो बाउको नाम. हजुर. बाउको नाम के हो? आमाको नाम निरा राई. निरा. हजुर. निरा धेरै रिसाउनुहुन्छ उहाँ? हजुर. उहाँ धेरै रिसाउनुहुन्छ निराजी? किन रिसाउनु? ए गीतै बनेको थियो क्या निरा दाइले रिसाउने भनेर, त्यही भएर. अनि हजुरबाको नाम? हजुर बम बहादुर राई. बम के लौरेमा भर्ना हुनुहुन्थ्यो उहाँ? होइन पहिला हुन्थ्यो. ए त्यही त, नामै बम रहेछ होइन. अनि हजुरआमाको नाम? हजुरआमाको नाम जानकी राई. जानकी. हजुर. उहाँ चाहिँ एकदम कमल हिते वाला हुनुहुन्छ जस्तो छ है. उहाँ हुनुहुन्न अहिले. ए सरी. अनि त्यहाँदेखि के अरे तपाईँको के अरे श्रीमतीको नाम? नाम गर्छ नाम त कहाँ. हजुर. यहाँ फर्ममा आएको छ, फर्ममा आएको छ. ए छैन. अनि तपाईँको सेक्स के हो? हजुर मेल. ए सेक्स मेल भन्नुभयो है. अनि मेल भएको कति वर्ष भयो तपाईँ? 5-6 महिना. ए पहिला चाहिँ के फिमेल हुनुहुन्थ्यो? पहिला फिमेल हुनुहुन्थ्यो तपाईँ? मैले बुझिनँ भनेको. त्यो तपाईँको सेक्स भयो कति महिना भयो भनेको? ए त्यो मेल फिमेल हुन्छ नि त सेक्स. ए त्यो त कति हो कति. ए धेरैचोटि भइसक्यो है सेक्स. ए ठिक छ ठिक छ. अनि त्यहाँदेखि अहिले केमा हुनुहुन्छ तपाईँ? अहिले त यतिकै. ए तपाईँको छोराछोरीको नाम? छैन. ए छैन नै. ए ठिक छ ठिक छ. अनि फेसबुकमा त्यसरी कमेन्ट गर्नुभएको रहेछ, त्यसरी जब पाइन्छ जस्तो लाग्छ तपाईँलाई? हजुर. फेसबुकमा कमेन्ट गरेर जब पाइन्छ जस्तो लाग्छ? कमेन्ट गर्नु के होला हेर, 24/7 होइन. मैले इनबक्स पनि गरेको थिएँ मेसेज. तपाईँलाई चाहिँ कुनै जबको लागि कल गरेको होइन, त्यसै तपाईँ जसमा रमाइलो कल प्याङ कल गरिरहेछु है. हजुर हजुर. र म तपाईँलाई के भन्छु भने, मेरो व्यक्तिगत रूपमा चाहिँ यसरी चाहिँ कमेन्ट नगरिदिनु होला क्या, यस्तै यस्तै प्याङ कलहरू तपाईँलाई आउन सक्छ होइन. हजुर. नम्बर पब्लिक फेसबुक भनेको एउटा पब्लिक ठाउँ हो, त्यहाँ सबैले तपाईँलाई कतिजना हैरान पार्न सक्छन् होइन, त्यही भएर त्यस्तो नगरिदिनु होला, त्यही भन्नको लागि मात्रै मैले तपाईँलाई कल गरेको है. जब भनेको अब मान्छेले खोजेर त पाउँदैन, एकदम अलिक गाह्रै छ नेपालको ठाउँमा साँच्चै भन्नु पर्यो, त्यही भएर धेरै नेपाली विदेशीका पनि छन् होइन. अब आफूले अलिकति मेहनत गर्ने हो र लकको पनि अलिकति केही हात त पक्कै पनि हुन्छ, आफ्नो लक र आफ्नो मेहनतलाई सँगै अगाडि बढाउनुहोस् र यस्तो फेसबुकमा चाहिँ कहिले पनि नपत्याउनु होला है. अब मेरो पनि धेरै साथीहरू यसरी डुबेका छन् होइन फेसबुकमा, अझ त्यो जुन पोलहरूतिर वालहरूतिर जुन टाँसेको हुन्छ नि फ्रीमा यताउति भनेर, त्यस्तो जबको चाहिँ कहिले विश्वास नगर्नु होला है. हजुर. ल साथ दिनुभयो, धेरै धेरै धन्यवाद. ल काठमाडौँ एउटा व्यस्त सहर, न त यहाँको रोड सडक नै खाली हुन्छ, न त आकाश नै, 24 घन्टा एउटा बिजी सहर. र यो बिजी सहरमा कतिजना आफ्नो सपना बोकेर आएका हुन्छन् र कतिजना सपना अलरेडी बनाइसकेर आएका पनि हुन्छन्। र विशेष गरी अहिले हामी जबकै प्रयाङ गरिरहेको छ, जबकै कुरा गरौँ. र जहाँसम्म जबको कुरा छ, काठमाडौँको हरेक गल्ली गल्ली हरेक पोल पोलमा जहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ अफर अफर, यतिजना मान्छे चाहियो यताउति, धेरै पैसा पनि लेखिएको हुन्छ त्यहाँनेरि. तर के हो, साँचो हो त यो? कदापि पनि साँचो हुन सक्दैन, किनकि मैले देखेको छु र भएको छु र कति प्रयाङ मात्रै गर्नु. आज एकजना अलिकति सबक नै सिकाउनु, हुन त अलिकति म रुड भएर बोलेको छु यसमा, त्यही पनि सायद रुड हुनु आवश्यकता पनि थियो होला, किनकि म एकजना रुड हुँदाखेरि सायद धेरैजनाले एउटा मेसेज पनि जान सक्छ र पक्कै पनि तपाईँले यसबाट केही मेसेज पाउन सक्नुहुन्छ होला. अहिलेको लागि यो प्रयाङ कल. तपाईँले यो फेसबुकमा पोस्ट गर्नुभएको रहेछ जबको लागि, जब भ्याकेन्सी छ भनेर. अहिले बालकुमारीमा हो कि, र सिधा कुरा भन्नु पर्दाखेरि यो नाइटको चाहिँ चाहिएको होइन, ट्रेनिङहरू सब दिइसकेको छ, डेको पाउँछ पाउँदैन? मर्निङ भन्नाले कति बजे कति भएसम्म हुन्छ? त्यो चाहिँ के फिक्स हुन्छ? ट्रेनिङ सबै लिइसकेको छ, डकुमेन्टहरू पनि सबै छ?
बेरोजगार मान्छेसँग एकदम पैसै हुँदैन होइन, त्यो त आउनु डकुमेन्ट भर्नु त्यत्रो कुरा हुँदैन, त्यो फोनदेखि तपाईँलाई कल गर्दैछु, त्यो फर्मसम्म भर्नु, हामी वी डोन्ट ह्याभ मनी, हामीसँग पैसा छैन है सिधै कुरा। यस्तै पहिला पनि तपाईँले भन्नुहोस्, तपाईँले भन्न खोज्नुभएको चाहिँ यहाँ सुन्नु न, हेलो हेलो सिस्टर, यहाँ सुन्नु मेरो कुरा, भनेपछि हामीले तपाईँलाई जब पाउनुलाई हामीले तपाईँलाई पे गर्नु पर्यो सुरुमा पैसा, अनि हामीले जब पायौँ होइन त, होइन म त एउटा कुरा कन्फ्युज छु, जो मान्छे एक त बेरोजगार हुन्छ उसले कहाँदेखि तपाईँलाई ल्याएर पैसा दिन्छ क्या? ट्रेनिङ त गरिसकेको छ त, जब ट्रेनिङ गरिसकेको छ फेरि किन डबल ट्रेनिङ हो? त्यहाँनिर भएन नि त, त्यहाँनिर भएन र त तपाईँलाई कल गरेको त, न तपाईँलाई किन कल गर्नु त, म तिनीहरू ट्राई गरिहाल्छ त्यहाँनिर, मतलब हाम्रो पनि दिस इज नट कल अ जब प्लेसमेन्ट है, दसजनाको पैसा लिएर एकजनालाई जगेको दिने त्यसलाई त जब प्लेसमेन्ट भन्दैन, बुझ्नुभयो नि तपाईँले यसरी मान्छेले जाहिर यहाँ सुन्नु, यहाँ हेलो हेलो यहाँ सुन्नुहोस्, तपाईँ जसमा एउटा एन्सर दिनुहोस् कि मान्छेले जाहिर किन खान्छ, पैसाको लागि खान्छ नि, पैसा नभएर खान्छ नि त, पैसा पैसाको पैसाको आवश्यकता परेर खाने, तपाईँ उसले तपाईँ फेसबुकमा किन त्यस्तो जथावत पोस्ट गरिदिइराख्नु भएको छ, तपाईँ किन फेसबुकमा जथावत पोस्ट गरिदिएर मान्छेले झुक्याइराख्नु भएको छ? तपाईँ किन यसो इग्नोर गर्नु, तपाईँ कस्टमर कल यसरी इग्नोर गर्नुहुन्छ, तपाईँ त अझै कल सेन्टरको होइन, मलाई यसको एन्सर दिनुहोस् न, तपाईँले किन यसरी पोस्ट गर्नुभएको, फेसबुकमा किन झुकाइराख्नु भएको छ त, आज म फसेँ, मेरो साथी फस्यो, तपाईँ कतिजनालाई, तपाईँ कतिजनालाई झुक्याउनुहुन्छ, आज तपाईँलाई कति चाहिँ पैसा चाहिन्छ भन्नुहोस् बरु, हामी बरु सब बेरोजगार उठाएर तपाईँलाई पैसै दिन्छु, सिधै पैसा माग्नु, वी क्यान पे यु, हामी चाहिँ साह्रो गर्ने पनि छैनौँ, र तपाईँ त्यसरी झुक्याउने काम चाहिँ नगर्नु क्या सिस्टर, प्लिज प्लिज प्लिज, तपाईँलाई उल्टै पे गरेर त्यसलाई जाहिर कसरी भनिन्छ, तपाईँलाई पे गरेर तपाईँलाई उसले पैसा दिएर चाहिँ अनि टक्कसँग कुर्सीमा पनि त्यो जागिर हो, त्यसलाई घुस करप्सन भनिन्छ, तपाईँ एक किसिमले करप्सन गर्दै हुनुहुन्छ, तपाईँले फेसबुकमा जे बाटो पुस्नु नगर, तपाईँको प्रमोसन तपाईँ खुल्ले आफ प्राइभेट रूपमा गर्नुहोस् होइन, तपाईँले गर्दा धेरै युवाहरू फसेका छन् क्या, यहाँनिर म फसेको छुइनँ तर मेरो साथीहरू सबजना फसेको छ, किन यसो झुकाइराख्नु पर्छ युवाहरूलाई, तपाईँको प्रब्लम के हो, तपाईँ हामीले के चाहनुहुन्छ क्या, तपाईँसित बरु पैसा चाहन्छु भन्नु होइन, तपाईँसित इन्डाइरेक्टली घुमाएर ट्रेनिङ छ नि, जब हामी ट्रेनिङ लिइसकेको छ भने किन फेरि ट्रेनिङ लिनु पऱ्यो, जब तपाईँको नवारण गरिसकेको छ तपाईँको फेरि नवारण गर्नुहुन्छ, अहिले अफिस टाइम होइन, अफिस वाइ डिड यु रिसिभ माई कल, तपाईँ किन हाम्रो प्राइभेट नम्बर पोस्ट गर्नुभयो, अफिस टाइम होइन त, ल्यान्डलाइनको नम्बर पोस्ट गर्नु पर्थ्यो, अफिसको नम्बर पोस्ट गर्नु, तपाईँ किन हाम्रो पर्सनल नम्बर पोस्ट गरिराख्नु भएको छ, तपाईँ यहाँ सुन्नुहोस् म तपाईँलाई कुनै गुनासो छैन, तर एउटा यति बुझ्नु, तपाईँ चाहिँ नझुकाइदिनु है, किनकि देशमा धेरै आश गरेको हुन्छ मान्छे, तपाईँ जस्तो मान्छेहरूले गर्दाखेरि मान्छे विदेशी जान बाध्य हुन्छ, किनकि यहाँ देख्छ केही छैन नेपालमा, तपाईँ जस्तो मान्छेहरू गर्दा यस्तो भइरहेछ, तपाईँ जागिर दिन सक्नुहुन्छ, ट्रेनिङ दिनु बरु, पछि स्यालेरीबाट पैसा काट्नु, तर अगाडिदेखि पैसा माग्ने होइन क्या, किनकि मान्छेले पैसा नभएर जागिर खान्छ, पैसा भएर कोही पनि जागिर खान गएको हुँदैन, उसले कहाँदेखि लिएर पैसा नभएको मान्छेले कहाँदेखि लिएर तपाईँको 1500 इभन उसको 100 रुपिस हुँदैन, तपाईँ त बुझ्नुपर्ने कुरा हो नि त, तपाईँ त पढे लेखेको मान्छे, तपाईँको दिमाग यही हो, तपाईँ क्यापिट यही हो, अलिक तपाईँले बुझ्नु पर्दैन, ननसेन्स हो, स्टाफ हो भने त तपाईँले पढेको अर्थ के हो त, पढेको के, तपाईँको एसएलसीमा मार्क्स ल्याउन मात्रै हो, पढेको अर्थ बुझ्नु पऱ्यो नि त, पढेको अर्थ भनेको बुझ्नु, तपाईँले खै के बुझ्नुभयो, तपाईँ युआर वर्किङ लाइक अ सर्भेन्ट, तपाईँ त स्टाफ होइन, युआर वर्किङ लाइक अ सर्भेन्ट, तपाईँ त सर्भेन्ट जस्तो काम गरिराख्नु भएको छ, म ओके थ्याङ्क यू सो मच, म तपाईँसँग रुड हुन सक्छु, त्यो मैले कल आफै नै काट्दैछु, ओके, र अन्तिममा कसरी नझुक्याउनु होला, तपाईँलाई यो रेकर्ड के कस्तो लाग्यो मुनि कमेन्टमा आफ्नो कमेन्ट छोडिदिनु होला, ताकि मलाई पनि फिल होस् मैले राम्रो गर्दैछु या नराम्रो गर्दैछु भनेर, र जहाँसम्म यो जुन सेकेन्ड मैले जुन रेकर्ड तपाईँलाई सुनाएँ, यो रेकर्ड चाहिँ एउटा यथार्थ पनि हो है,
मेरो लगभग त्यस्तै 10-15 जना साथीहरू यसमा ठगिएका पनि छन् र सायद भोलि तपाईँको साथी पनि ठगिन सक्छन्। त्यसैले एज रेगुलर म सब्सक्राइब यताउति गर्न भन्दिनँ, तर सब्सक्राइब गर्नुभयो भने त्यही हो, तपाईँले सब्सक्राइब गर्नु म जे जे नयाँ अपडेट हाल्दै जान्छु तपाईँले नोटिफिकेसन पाउँदै जानुहुन्छ। र म मेन तपाईँलाई मेरो पर्सनल रिक्वेस्ट चाहिँ के छ भने यो म्यासेज जति सक्दो आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, किनकि आज मेरो 10-15 जना साथी ठगियो, भोलि तपाईँको पनि ठगिन सक्छन्। त्यसैले यो ठगी हुने क्रमबाट रोक्यौँ। ओके, अहिलेको लागि थ्याङ्क यू सो मच, तपाईँको साथको लागि म सधैँ नै आभारी छु।